भाइ बहिनीहरू, आज तपाईँ हामीहरू सम्पूर्ण विश्व समुदाय एउटा भयङ्कर सङ्कटबाट ग्रस्त भएर गुज्रिरहेको छ। चीनको वुहान सहरमा कोरोना नामक भाइरस देखा परेसँगै कोभिड-19 नामक रोगबाट आज मानव समुदायलाई ठुलो स्वास्थ्य समस्या देखा परेको छ र त्यसैको सन्दर्भमा तपाईँ हामीहरू लकडाउनमा छौँ अथवा हामी आफ्नो घरमै क्वारेन्टाइनमा बसिरहेका छौँ, सेल्फ क्वारेन्टाइन भन्छ यसलाई। र यो कारणले गर्दाखेरि तपाईको हुन लागेको एसईई परीक्षा जुन 10-12 घण्टा अगाडि मात्रै जानकारी दिएर अकस्मात बन्द गरियो। मलाई लाग्छ यसबाट तपाईहरू अलिकति शक हुनुभएको छ। वास्तवमा त्यो आवश्यक पर्दैन, शक हुनु पर्दैन। किनभने जुन तयारी तपाईले गर्नुभएको छ त्यो तयारीले नै तपाईले एसईई दिन सक्नुहुन्छ। बरु यो लकडाउनको यो अवस्थालाई, सेल्फ क्वारेन्टाइनको यो अवस्थालाई तपाईहरूले एउटा अवसरको रूपमा ग्रहण गर्नुहोस्। फेवा टेलिभिजनले तपाईहरू जस्ता विद्यार्थीहरू जो अहिले क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई एसईई परीक्षा तयारीको लागि सहयोग होस् भनेर फेवा टेलिभिजनले जुन तयार गरेको यो कार्यक्रम छ, यसबाट तपाईलाई परीक्षा तयारीमा अझ सहयोग पुग्नेछ। तसर्थ यो कक्षाबाट, यो दूर शिक्षा डिस्टेन्स क्लासबाट तपाईहरूले प्रशस्त फाइदा उठाउनुहुनेछ भन्ने म आशा गर्दछु। म दिनेश अर्याल र म तपाईहरूलाई सोशल स्टडिज विषय तयारीको सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू जानकारी गराउन चाहन्छु। प्यारा भाइ बहिनीहरू, अलिकति ध्यान दिएर यो क्लासलाई पुरा सुन्नुहोला र मलाई लाग्छ परीक्षा तयारी गर्नको लागि धेरै सहयोगी हुनेछ। तपाईले क्लासमा ध्यान दिएर पढ्नुभएका कुराहरूको नलेज तपाईलाई छ। म त्यो कुरालाई चाहिँ पहिला एउटा मान्यता बनाउँछु। तपाईहरूले बुझिरहनु भएको छ कि तपाईलाई सब्जेक्ट म्याटरसँग सम्बन्धित कुनै पनि समस्या छैन र मात्र तपाईलाई परीक्षाको एउटा एक किसिमको खुल्दुली छ अहिले तपाईहरूसँग। त्यो के भने कस्तो प्रश्न आउला, कसरी परीक्षा तयारी गर्ने होला, सबैलाई डरिएको छ। र एउटा कुरा के पनि छ भनेदेखि सामाजिक अध्ययन विषयलाई अधिकांश अभिभावकज्यूहरू जसले बुझिरहनु भएको छैन के भनिदिनुहुन्छ र तपाईहरूलाई अलिकति डराउन दिनुहुन्छ भने यो विषयमा धेरै राजनीतिका कुराहरू हुन्छ, पोलिटिक्स जान्नुपर्छ अनि असाध्य अप्ठ्यारो क्वेसनहरू हुन्छ र त्यसै गरेर सोशल स्टडिजमा नम्बर आउँदैन। यस्ता कुराहरू चाहिँ तपाईलाई धेरै बाहिरको हल्लाले चाहिँ तपाईलाई प्रभावित गरेको हुन सक्छ र म सर्वप्रथम यहाँहरू सबैलाई, विद्यार्थी भाइ बहिनी सबैलाई मैले यसबाट चाहिँ पटक्कै विचलित नहुनको लागि मैले अनुरोध गर्छु। किनभने सामाजिक अध्ययन विषयमा राजनीति पढ्ने होइन र यो विषयमा कुनै पनि किसिमको अप्ठ्यारो प्रश्न, नपढेको कोही प्रश्न, बाहिरका प्रश्नहरू पनि आउँदैन। तपाईले आजसम्म हैन, गत वैशाखदेखि विद्यालय चलुन्जेलसम्म जे विषय पढ्नु भएको छ, तपाईलाई शिक्षकले जे पढाउनु भएको छ त्यसैमा केन्द्रित भएर क्वेसन आउँछ। बरु तपाईले जान्नुपर्ने कुरा के छ भन्ने भाइ बहिनीहरू, त्यो प्रश्न कसरी सोधिन्छ हो आज म यही विषयमा चर्चा गर्छु। र यो कुरालाई ध्यान दिनुभयो भने मलाई लाग्छ भाइ बहिनीहरू, तपाईँ कक्षा कोठामा परीक्षा हलमा प्रवेश गर्दाखेरि तपाईलाई कुनै पनि प्रश्न नयाँ फिलिङ हुने छैन, कुनै पनि प्रश्नसँग तपाईँ डराउनु पर्ने अवस्था हुने छैन। किनभने आज म तपाईलाई यो कक्षामा यसरी क्वेसन आउँछ भनेर हरेक कुराहरू चाहिँ सेयर गर्छु, मैले जानकारी गराउँछु। अझै पनि मैले तपाईहरूको ध्यान आकर्षण, अलि विशेष किसिमको ध्यान आकर्षणको लागि अनुरोध गर्छु। भाइ बहिनीहरू, सबैभन्दा पहिलो कुरो भनेको म तपाईलाई सोशल स्टडिजमा एउटा कुरा के याद गर्नु भन्दा प्लिज, आज मैले तपाईलाई कुनै पनि पर्टिकुलर टपिकसँग सम्बन्धित कुरा गर्दिनँ। हामी अर्को एपिसोडमा यी कुराहरू गर्न सक्छौँ र पछि तपाईलाई प्राप्त हुने मेरो इमेल अथवा फोन नम्बरबाट पनि म तपाईहरुसँग चाहिँ पर्सनल कन्ट्याक्टमा रहेर पनि हामीले कुनै कुराहरू, क्वेसनहरू तपाईहरुको भएमा हामी सहयोग गर्न सक्छु भन्ने कुरा जानकारी गराउँछु। र अहिले म टपिक, कुनै पर्टिकुलर टपिकमा सोशल स्टडिजको भन्दा पनि परीक्षा तयारीको लागि तपाईले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति बढी फोकस गर्न चाहन्छु। भाइ बहिनीहरू, सबैभन्दा पहिला मैले सुरुमा पनि भनेको थिएँ नलेजको कुरा, नलेज सब्जेक्ट म्याटरको कुरा। सोशल स्टडिजमा
सबैभन्दा पहिला तपाईँले जान्नुपर्ने कुरा त्यो विषयमा तपाईँको टेक्स्टमा लेखेको कुरा र तपाईँलाई शिक्षकले कक्षामा दिनुभएको कुरा, त्यो कुरा कतिको रिमेम्बर गर्नुभएको छ र कतिको अन्डरस्ट्यान्ड गर्नुभएको छ, कतिको सम्झनुहुन्छ र कतिको बुझ्नुहुन्छ। यदि तपाईँले ती कुराहरू सम्झिने र बुझ्ने गर्नुहुन्छ भने त्यही तपाईँले सम्झेको र बुझेको कुराहरूलाई विभिन्न तरिकाले प्रश्न सोधिन्छ। राइट? पहिलो कुरा बुझ्नुहोस्, तपाईँलाई नलेज हुनु पर्यो। इक्जाम्पल, तपाईँलाई ह्युमन डेभलपमेन्ट रिसोर्स, मानव संसाधनको बारेमा तपाईले जान्नुपर्ने सामान्य कुराहरू जति करिकुलमले अथवा भनौँ तपाईँको टेक्स्ट बुकले, तपाईँको किताबले दिएको छ, ती कुरा, किताबमा भएको कुरा तपाईँलाई नलेज हुनुपर्छ। त्यहाँ भएको नलेजलाई विभिन्न तरिकाले, तपाईँले ग्रास्प गरेको नलेजलाई, तपाईँले सम्झेका कुरालाई र तपाईँले बुझेका कुरालाई विभिन्न प्रकारले सोध्छ। र त्यो सोध्ने क्रममा एउटा प्रश्न कस्तो हुन्छ भन्दाखेरि, याद गर्नुहोस् भाइ बहिनीहरू, रिमेम्बरिङ, यो बेसमा रिमेम्बरिङ तपाईँले कतिको सम्झनु भएको छ भनेर सोध्छ। मेरो कुरा तपाईँले बुझेको हुनुपर्छ। पहिलो कुरा, तपाईँले जस्तो पढ्नुभयो त्यस्तै तरिकाले लेख्ने किसिमको प्रश्न सोध्छ। त्यसलाई हामीले नलेज टाइप अफ क्वेसन पनि भन्छौँ। अब तपाईँलाई यो कुरा भनिरहनु पर्दैन, मैले यति मात्रै भन्छु कि तपाईँले सम्झेको आधारमा आन्सर दिन मिल्ने क्वेसनहरू आउँछ र यो नलेज क्वेसन र यसमा चाहिँ तपाईँले बुझेको कुरा पनि सोध्छ। नलेज र अन्डरस्ट्यान्डिङ बनाएर तपाईँले सम्झेको कुरा र तपाईँले त्यो सम्झेपछि त्यो नलेजबाट तपाईँले के कुरा बुझ्नुभयो, कुनै कुरा रिमेम्बर गरेपछि तपाईँले के कुरा बुझ्नुभयो भनेर पनि सोध्छ। त्यो सोध्ने तरिका हुन्छ। र यो नलेज र अन्डरस्ट्यान्डिङ, जो रिमेम्बरिङ एन्ड यो कम्प्रिहेन्सन भन्छ, नलेज एन्ड कम्प्रिहेन्सन भन्छ, योबाट तपाईँलाई 23 नम्बरको प्रश्न आउने गर्छ। 23 मार्क्स क्वेसन फ्रम नलेज एन्ड अन्डरस्ट्यान्डिङ। र यो सबैभन्दा तपाईँहरूलाई सजिलो लाग्ने प्रश्न हो, किनभने तपाईँले घोकेर यस्ता क्वेसनहरूको जवाब दिनु सक्नुहुन्छ। खास गरी परिभाषा, डेफिनेसन्सहरू, फर्मुलाहरू, यी कुराहरू यस अन्तर्गत पर्छ। उदाहरणको लागि, व्हाट डु मिन बाई ह्युमन रिसोर्स, व्हाट इज एचडिआई, हैन? अनि त्यसपछि यसमा कहिलेकाहीँ डिफरेन्सेसहरू दिने कुराहरू, डिस्टिङ्ग्विस बिट्विन भनेर पनि सोध्न सक्छ। कसैको चाहिँ घोकेका डिफिनिसन्सहरू पनि दिनुपर्ने हुन्छ, कुनै क्यारेक्टर्सहरू, फिचर्सहरू पनि बताउनु पर्ने हुन्छ। यस्ता कुराहरू सोध्ने गर्छ। र यो क्वेसन तपाईँलाई मैले धेरै बेर समय लिन चाहन्न, किनभने तपाईँले यो क्वेसन मजाले आफैले नै किताब पढ्नु भनेकै यो क्वेसनको आफैले नलेज प्राप्त गर्नु हो र त्यो कुरालाई रिमेम्बर गर्नु हो। तपाईँले त्यही नै गर्नु भएको छ। र आजसम्म हाम्रो ट्रेन के छ भने खालि नलेजलाई मात्रै फोकस गर्ने। किताब पढ्ने भनेको यही हो। र विद्यार्थीले के एक्सपेक्टेसन गरिरहेको हुन्छ भन्दा, मैले घोकेँ, त्यो घोकेको कुरा परीक्षामा आइदिए हुन्थ्यो भन्ने चाहिँ विद्यार्थीहरूको अपेक्षा हुन्छ। बस अब यहाँनिर तपाईँले घोकेकै प्रश्न आउँछ, तर घोकेकै तरिकाले प्रश्न सोध्नु। केही क्वेसन मात्रै, मैले भने एबाउट 23 मार्क्स, लगभग 23 नम्बरको मार्क्स मात्रै तपाईँले क्वेसन मात्रै तपाईँले घोकेकै तरिकाले सोध्छ। र त्योभन्दा अरू क्वेसन कसरी सोध्छ त भन्ने कुरामा चाहिँ आज हामी चर्चा गर्छौँ। यो सरी जुन यो 23 नम्बरको प्रश्न छ, 23 नम्बरको प्रश्नहरूको बारेमा मैले कुनै पनि चर्चा गर्दिनँ, किनभने यो प्रश्नको उत्तर तपाईँ आफैले नै गर्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। हुन त उत्तर सबै तपाईँ आफैले नै गर्ने हो र पनि तपाईँले सोझै बुझ्नुहुन्छ। र अब मैले दोस्रो किसिमको प्रश्नको कुरा गर्ने। दोस्रो किसिमको प्रश्न भनेको तपाईँले गेन गरेको नलेजमा आधारित भएर, तपाईँले बुझेको कुरामा आधारित भएर तपाईँलाई रिजनिङको लागि क्वेसन सोध्छ। यो रिजनिङ क्वेसनको लागि, व्हाट डु थिङ्क द इलेक्टोरल थ्रेसहोल्ड नेसेसरी इन नेपाल? अब तपाईँको लजिक दिनुहोस्, नेपालमा इलेक्टोरल थ्रेसहोल्ड किन आवश्यक हुन्छ होला? अब तपाईँको लजिक सोध्यो नि त। तपाईँले पढ्नु भएको छ जनरल इलेक्सन, आम निर्वाचन, आम निर्वाचनसँग सम्बन्धित यो एउटा क्वेसन भयो। अब जस्तो एउटा क्वेसन सायद मलाई लाग्छ एसईमा आएकै क्वेसन हो कि नेपालमा
नेपालको संविधानले राजनीतिक दलहरू दर्ता गर्नुपर्ने प्रावधान राखिएको छ। यो किन राखिएको होला, यसबाट यो राख्नुपर्ने कारण के होला, तपाईले यसको लजिक दिनु पर्यो। आन्सर भने त्यो त तपाईले पढ्नु भएको छ नि त। प्रश्न तपाईले बुझ्नु भएको छ कि राजनीतिक दल दर्ता गर्ने तरिका पनि तपाईले दर्ता गर्ने चाहिँ प्रोभिजन पनि तपाईले पढ्नु भएको छ हैन। यो सबै कुरा पढायो, तर तपाईलाई पढाउने बेलामा शिक्षकले के पढाउनु भएन भने यो क्वेशनै खोजेर यो क्वेशनको आन्सर पढाउनु भएन, किनभने क्वेशनको पछि लाएर सम्भव हुँदैन। यदि तपाईले विषय बुझ्नु भएको छ भने यसको आन्सर तपाईँ सजिलैसँग दिन सक्नुहुन्छ, आफैले नै पत्ता लगाउन सक्नुहुन्छ। तर यसको लागि चाहियो नलेज, रिमेम्बरिङ एन्ड नलेज चाहियो। रिमेम्बरिङ भन्दा नि मैले नलेज भन्छु है, नलेज। ल नलेज जब तपाईसँग हुन्छ त्यसपछि अघि भर्खरै मैले भनेको एउटा क्वेशन जुन नेपालको संविधानले राजनीतिक दल दर्ता गर्नुपर्ने कारण के हो, के हुन्छ तपाईँ भन्न सक्नुहुन्छ नि। अब त बुझ्नुहुन्छ कि राजनीतिक दल के दर्ता गर्दा के चाहिन्छ भनेको छ। त्यहाँ राजनीतिक दल चाहिँ डेमोक्रेटिक नर्म्सलाई मान्नुपर्ने हुन्छ, त्यसको विधान चाहिन्छ इत्यादि कुराहरू तपाईले जान्नुहुन्छ। अब अडिट गरेको हुनुपर्छ भनेपछि यसले सबैले के बुझाइराखेको छ त भनेदेखि राजनीतिक दलहरूमा आर्थिक चाहिँ के भन्छ अनुशासन हुनुपर्छ, उनीहरू प्रजातान्त्रिक हुनुपर्छ, पार्टीभित्र प्रजातन्त्र हुनुपर्छ लगायतका कुराहरू तपाईले लेख्न सक्नुहुन्छ यसको आन्सरमा। यसको लागि यो गर्नुपर्छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। त्यसकारण रिजनिङ बेसका क्वेशनहरू एउटा पाठ पढिसक्नुस्, त्यो पाठ पढिसकेपछि अहिले म तपाईलाई त्यो पनि भन्छु कुन लेसनबाट कस्ता क्वेशन आउँछ। हुन त तपाईले आफैले पनि ग्रिड हेर्नु भएको छ हैन। कुनै पनि पाठ पढिसकेपछि यसबाट मलाई लजिक गर्नुपर्ने क्वेशन कस्तो छ होला तपाईँ आफैले अहिलेको बेलामा पनि सोच्न सक्नुहुन्छ। भाइ बहिनीहरू मैले एउटा दुईटा मात्र इक्जाम्पल दिएँ। र तेस्रो भनेको भाइ बहिनीहरू एप्लिकेसनतिर जाउँ हामी। फेरि पनि तपाईँ ध्यान दिनुस्, नलेज तपाईसँग भएको नलेजलाई एप्लिकेसन गर्ने किसिमका प्रश्नहरू सोधिन्छ। अर्को टाइप, द अनदर टाइप अफ क्वेशन इज एप्लिकेसन टाइप। यो टाइपमा कस्तो गरिन्छ भने तपाईले जानेको नलेज तपाईले पढेर बुझिसकेपछि तपाईले कसरी एप्लिकेसन गर्नुहुन्छ त तपाईको लाइफमा, तपाईको जीवनमा कसरी त्यसको चाहिँ प्रयोग हुन सक्छ, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर पनि प्रश्न सोध्छ। एसई को तेस्रो किसिमको नलेज र अन्डरस्ट्यान्डिङ, रिजनिङसँग सम्बन्धित र पछिको अर्को एप्लिकेसनको क्वेशन म एउटा तपाईलाई बताउँ। जस्तो कि तपाईलाई यो के भन्छ, यो सिनियर सिटिजनको बारेमा तपाईले पढ्नु भएको छ। सिनियर सिटिजनको बारेमा तपाईले पढ्नु भएको छ। तपाईलाई सिनियर सिटिजन भनेको यस्तो हुन्छ, दे हेभ रिङ्कल इन देयर फेस हैन, दे सफर फ्रम भेरियस डिजिजेस इत्यादि के भनेर पढ्नु भएको छ। उनीहरूको क्यारेक्टर्सहरू जान्नु भएको छ, फिचर्सहरू पढ्नु भएको छ। अनि हाम्रो समुदायमा यस्ता छन् हैन, यस्तो गर्छन्, सिनियर सिटिजनलाई वृद्धाश्रममा लगेर राख्छन् र नेपाल सरकारले चाहिँ यस्तो किसिमको प्रोभिजनहरू गरेको छ भनेर सबै कुरो पढ्नुभयो। अब तपाईले यो यस्तो कुरा बुझिसकेपछि तपाईले त्यसलाई एप्लिकेसन गर्ने एउटा म इक्जाम्पल भन्छु। अब तपाई आफै वृद्ध हुने अवस्थामा अरूले तपाईलाई के गर्दिए हुन्थ्यो, कसरी तपाईको जीवन सुखद हुन्छ होला कल्पना गरेर लेख्नुहोस् एप्लिकेसन, राइट। अथवा तपाईको घरमा एकजना वृद्ध हजुरबुवा हुनुहुन्छ, 80-85 वर्षको हजुरबुवा हुनुहुन्छ, त्यो हजुरबुवालाई तपाईले कसरी स्याहार सम्भार गर्न सक्नुहुन्छ एप्लिकेसन। तपाईले पढ्नु भएको कुरा यता एप्लाई गर्न कतिको जान्नुहुन्छ। अघि पनि भने मैले आम निर्वाचनको कुरा, तपाईलाई आम निर्वाचनसँग त्यत्रो कुराहरू पढाइसकियो, तपाईलाई व्हाट इज इलेक्सन म्यानिफेस्टो भनेर पढाइयो। अब तपाईँ एप्लिकेसन गराउन सकिन्छ कि तपाईँ कुनै पनि पार्टीको म्यानिफेस्टो तयार गर्नुपर्ने, चुनाव घोषणापत्र, निर्वाचन घोषणापत्र तयार गर्नु पर्यो भने तपाईले कुन कुरामा विशेष उल्लेख गर्नुहुन्छ, कुन कुरालाई विशेष किसिमले उल्लेख गर्नुहुन्छ, आयो एप्लिकेसन। यस्ता किसिमका प्रश्नहरू। अब भनौँ अहिले चाहिँ स्वास्थ्य बिमाको कुरा छ। स्वास्थ्य बिमा गराउँदाखेरि मानौ तपाईले बिमा पढ्नु भएको छ, स्वास्थ्य बिमा तपाईको समुदायमा
मानिसले कसैले पनि स्वास्थ्य बिमा गर्न चाहँदैन। पैसा 2025 कति पैसा लाग्छ, मान्छेको गरिबीको कारणले यो पैसाले मलाई 5 दिन 7 दिन 10 दिन 15 दिन खान पुग्छ, त्यसकारण म बिरामी भएको पनि छैन, मैले किन बिमा गर्छु भन्ने मान्छेलाई तपाईले कसरी कन्भिन्स गर्नुहुन्छ? हाउ डु यु कन्भिन्स दोज पिपुल हु डिनाई टु बाई हेल्थ स्किम, हेल्थ इन्सुरेन्स स्किम? अब ल यो पनि त तपाईले जानेको नलेजलाई कसरी एप्लिकेसन गर्नुहुन्छ भन्ने प्रश्न भयो। र यसकारण भाइ बहिनीहरू मैले यो कुरामा फेरि पनि जोड दिएँ, पहिलो नलेज जान्नुहोस्। नलेज नभइकन कुनै पनि क्वेसनको आन्सर दिन सक्नुहुन्न। नलेज र अन्डरस्ट्यान्डिङ, इच एन्ड एभ्री लेसनको नलेज र अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यसपछि आउने क्वेसनहरू त्यो भएपछि एउटा त स्ट्रेट फरवर्ड नलेज नै तपाईले बुझेको सम्झेकै कुरा लेख्न मिल्यो। दोस्रो कुरा भनेको रिजनिङ अथवा लजिक दिने खालको क्वेसन आउँछ। तेस्रो भनेको तपाईलाई एप्लिकेसन बेस्ड क्वेसनहरू आउँछ, तपाईले जानेको कुरालाई कसरी एप्लाई गर्नुहुन्छ। अब यो पनि तपाईले हरेक लेसनमा जोडेर हेर्नुहोस्। जसरी अघि मैले रिजनिङको कुरा गरेँ, तपाईँ एप्लिकेसन कुन लेसनबाट के कुरा एप्लिकेसन गर्न पठाउँछ होला, मलाई कस्तो कुरा सोध्न सक्छ यसबाट, मैले जानेको कुरा मैले व्यवहारमा कसरी प्रयोग गर्न सक्ने कुराहरू आउँछ। यी कुराहरू तपाईलाई सोध्छ एप्लिकेसनसँग सम्बन्धित प्रश्नहरूमा। अब त्यस्तै गरेर एप्लिकेसनका अन्य पनि हरेक लेसनहरूमा छन् धेरै जस्तो। अब तपाईले जेनरली भन्यो भने एप्लिकेसनको लेसनहरू एउटा युनिट 9 मा बाहेक अरूमा सम्भवतः यो खालको प्रश्नहरू आउने गर्छ। भनेपछि युनिट 1 मा एप्लिकेसनको कुराहरू के हुन सक्छ, युनिट 2 मा कुन लेसनमा के कुरा एप्लाई गरेर आन्सर दिनुपर्ने हुन्छ, युनिट 3 मा के छ, युनिट 4 मा के छ, हैन? यस्तो कुराहरू चाहिँ आफूमा उपयोग गर्ने, आफूले जानेको नलेज आफूले कसरी त्यसलाई चाहिँ प्रयोग गर्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो त्यो पाठमा। यो एप्लिकेसन कुरा थियो भाइ बहिनीहरू। अब त्यस्तै गरेर अर्को एउटा असाध्यै सजिलो मान्ने, हाम्रा सबै विद्यार्थीहरूले सजिलो मान्ने कुरा मैले भन्छु, जुन तपाईलाई शिक्षकहरूले कक्षामा पढाउँदाखेरि अवश्य गराउनु भएको छ। तपाईले धेरै समुदायमा आधारित क्रियाकलापहरू गर्नुभएको छ, त्योसँग सम्बन्धित पनि प्रश्न आउँछ एसईमा। त्यो भनेको तपाईको समुदायमा कम्युनिटी रिलेटेड समुदायसँग सम्बन्धित प्रश्न आउँछ। यति सजिलोसँग गर्न सक्नुहुन्छ। तपाईले हिजो आफ्नै समुदायमा गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ। तपाईँ एउटा विद्यार्थी हो, कुनै एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ तपाईले, र त्यो समुदायका हरेक कुराहरू तपाईलाई जानकारी हुनुपर्छ भन्ने मान्यता राख्छ करिकुलमले। त्यसकारण तपाईले आफ्नो समुदायलाई हाउ फार यु हेभ अन्डरस्टुड योर कम्युनिटी, तपाईको समुदायमा दाइजो प्रथाको अवस्था कस्तो छ, त्यसलाई निराकरण गर्न के गर्नुपर्छ, तपाईकै समुदायमा बेस भएर आन्सर दिनुस्। यस्तो किसिमको प्रश्न आउने भयो। जस्तो तपाईलाई चाहिँ फरेन इम्प्लोयमेन्टको कुरा गरौँ, तपाईको समुदायबाट फरेन इम्प्लोयमेन्टमा अथवा चाहिँ यो फरेन इम्प्लोयमेन्टमा जाने मानिसहरूले भोग्नु परेका समस्याहरू के कस्ता हुन्, के कस्ता छन् भनेपछि आफ्नो समुदायभन्दा बाहिर जानै परेन। आफ्नो समुदायमै कै कुरालाई लिएर तपाईको समुदायका प्रमुख सामाजिक समस्याहरू के हुन्, हैन? तपाईको समुदायमा मानव संसाधनको अवस्था कस्तो छ, यी हरेक कुराहरू आफ्नो समुदायमा जोडेर सोध्छ। त्यसकारण कुनै पनि पाठ पढिसकेपछि कुनै पनि लेसनबाट तपाईले आफ्नो समुदायसँग सम्बन्धित यसबाट हामीलाई के क्वेसन सोध्ला भनेर तपाईले जानकारी राख्नुभयो भने तपाईले कुनै पनि अप्ठ्यारो, कुनै पनि नयाँपन परीक्षा हलमा प्रवेश गरेपछि तपाईले फिल गर्नु पर्ने आवश्यक छैन। भाइ बहिनी, अहिलेसम्म मैले 1 2 3 4 वटा प्रकारका क्वेसनहरू, एक प्रकारको क्वेसन आउँछ नलेज र अन्डरस्ट्यान्डिङ, तपाईले घोकेकै कुरा सम्झेरै लेख्नुपर्ने, जसमा पोइन्ट्सहरूको कुरा भयो, हैन? बुदाहरूको कुरा भयो, डिफिनेसन्सका कुरा भयो, अनि त्यसपछि चाहिँ यो फिचर्स क्यारेक्टरिस्टिक्सका कुराहरू भयो, डेट्सका हिस्ट्रीका डेटहरूका कुराहरू भयो, इत्यादि प्रश्नहरू हुने भयो, हैन? त्यस्तै गरेर रिजनिङ भनेको लजिक दिने क्वेसनहरू भयो। र तेस्रोमा आउँदाखेरि तपाईलाई मैले एप्लिकेसनको कुरा गरेँ, तपाईले जानेको नलेजलाई तपाईले कसरी एप्लाई गर्नुहुन्छ समुदायमा आफूमा, हैन?
त्यस्तै गरेर अर्को भने मैले कम्युनिटीसँग रिलेटेड प्रश्नको पनि कुरा गरेँ। कम्युनिटीसँग रिलेटेड प्रश्न भन्नाले आफ्नो समुदायका हरेक कुराको जानकारी लिनु पर्यो। मलाई लाग्छ तपाईँहरूले अलरेडी व्हेन यु वेयर इन द क्लास your teacher might have made you go in the community and study about various aspects of the community। मलाई त्यस्तो लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको छ, यो बारेमा पनि धेरै चर्चा गर्नु परेन। भाइ बहिनीहरू, अब एउटा सम्भावित अर्को पनि मैले प्रश्नको किसिम तपाईलाई बताउँछु, त्यो भनेको रोलको कुरा। रोल मैले रोल भनेको कसरी भनिराखेको छु भनेदेखि कुनै पनि कुरामा इन्डिभिजुअलको रोल, सिभिल सोसाइटीको रोल, कम्युनिटीको रोल, अनि त्यस्तै गरेर लोकल बडिजहरूको रोल, लोकल गभर्नमेन्टको रोल, प्रोभिन्सियल गभर्नमेन्टको रोल र स्टेटको रोल, हरेक कुरामा जहाँ रोलको कुराहरू छ त्यो तपाईले सम्झिहाल्नुस् हैन। एउटा सिम्पल कुरा भनौँ, अब छाउपडी प्रथा अन्त्य गर्नको लागि विद्यार्थीहरूको भूमिका के हुन्छ? छाउपडी अथवा चाहिँ कुनै पनि एउटा भनौँ न, रोलसँग सम्बन्धित, कम्युनिटीसँग रिलेटेड, कम्युनिटीका प्रब्लम, कम्युनिटीको अवस्था, स्टाटस, त्यसको बारेमा आउने भयो, अनि आफूले जानेको कुरालाई एप्लिकेसन गर्ने खालका आउने भयो, त्यसपछि रिजनिङ गर्ने, त्यसपछि चाहिँ सम्झिने। भनेपछि तपाईले यो फ्रेमभित्र बसेर तपाईले अलिकति पनि मनन गर्नुभयो भने प्रश्न कस्तो हुन्छ तपाईँ आफै पत्ता लगाउनुहुन्छ। अब भाइ बहिनीहरू, यति कुरा बुझिसकेपछि फेरि फर्दर म तपाईलाई एउटा कुरा भन्छु र तपाईको सम्पूर्ण प्रश्नको टाइप हामी एकपटक कन्क्लुड गर्छौं। मैले अघि नै भनिसके, आज मैले यो फ्रेम मात्रै दिँदैछु र अर्को एपिसोडमा तपाईलाई कुनै क्वेसन आन्सरहरू अथवा चाहिँ कुनै पर्टिकुलर लेसनको बारेमा म बताउँछु, त्यो कुरा हामी गर्छौं। आज ती कुराहरू भन्दा पनि महत्त्वपूर्ण कुरा यो हो कि यसले आज जानेको कुराले तपाईलाई परीक्षा हलमा जाँदाखेरि मलाई लाग्छ कुनै पनि क्वेसन देख्दाखेरि तपाईँ अतालिनुहुन्न, तपाईँ आत्तिनुहुन्न, तपाईँ ढुक्क भएर क्वेसनको आन्सर लेख्न सक्नुहुन्छ। र अर्को मैले भन्दैछु, त्यो अर्को पोइन्ट मैले भन्न खोजेको के हो भन्दा केही प्र्याक्टिकल स्किल्सहरू तपाईसँग हुनुपर्छ भाइ बहिनीहरू। प्र्याक्टिकल स्किलमा हामीले अब क्लाइमोग्राफहरू बनाउने हैन, तपाईको टेम्परेचर, रेनफलहरू देखाउने ग्राफ बनाउने, अनि पाइ चार्टहरू बनाउने हैन, यी कुराहरू, लाइन ग्राफ गराउने, बार चार्ट बनाउने, बार ग्राफ गराउने, त्यस्तै गरेर अनि यो टाइम लाइन गराउने, यी कुराहरूको स्किल तपाईहरुले सिकिसक्नु भएको छ, जानिसक्नु भएको छ। त्यसकारण मैले मात्र सम्झाएँ, यसको लागि पनि यो स्किलसँग रिलेटेड भएर पनि क्वेसन आउने सम्भावना रहन्छ। र यसभन्दा अलिकति माथि जाँदाखेरि, अलिकति अर्को पोइन्टमा जाँदाखेरि यही अन्तर्गत, यो स्किलै अन्तर्गत तपाईलाई कार्टोग्राफी, म्याप बनाउने, नेपालको म्याप बनाउने अथवा ओल्डको कुनै कन्टिनेन्टको म्याप बनाउने र त्यसमा चाहिँ लोकेट गर्ने, विभिन्न फ्याक्ट्सहरू लोकेट गर्ने, यो पनि तपाईले प्रशस्त अभ्यास गर्नुभएको छ जस्तो मलाई लाग्छ। त्यसकारण यो पनि तपाईलाई गाह्रो क्वेसन भएन। र त्यस्तै गरेर अझ अर्को पनि किसिमको क्वेसन आउँदाखेरि तपाईलाई जस्तो यो डायलग लेख्ने, अनि त्यस्तै गरेर जिङ्गलहरू लेख्ने हैन, सन्देशहरू, सानो सानो गीती सन्देशहरू हुन्छ नि, त्यो जिङ्गलहरू लेख्ने भयो, अनि त्यस्तै गरेर केही प्लेकार्ड्सहरू बनाउने हैन, अथवा चाहिँ स्लोगनहरू लेख्ने, यस्तो क्वेसन आउँछ। अब मैले यति किसिमका क्वेसन भनिसकेपछि तपाईलाई यो भन्दा बाहिरबाट क्वेसन आउँदैन भन्ने एउटा कन्सेप्ट बनाउनुस्। यति भित्रमै रहेर क्वेसन आउने हो, क्वेसनको फर्मेटै यति हो, यसरी बुझ्नुस्। र यसरी बुझिसकेपछि मैले अब अन्तिममा तपाईलाई के भन्छु भने नलेज, प्रत्येक टपिकको नलेज लिनुस्। नलेजको अब पनि तपाईँ, हिजो हामीले कसरी गल्ती गर्यौं भन्दाखेरि क्वेसन खोज्दै दौड्यौं, पछि पछि लाग्यौं, ओहो भन्या छ, एउटा क्वेसन हेरेको छ, त्यसको आन्सर गरेको छ, त्यो होइन भाइ बहिनी हो। त्यो एउटा प्र्याक्टिसको लागि गर्ने छुट्टै कुरा हो। तर पहिलो कुरा विद्यार्थीलाई चाहिने त्यो एसईई को क्वेसन कलेक्सन भन्दा पनि पहिला, त्यो 10 सेट जुन हामीले किन्ने गर्छौं, त्यो भन्दा पनि पहिला हामीलाई चाहिने कुरा नलेज हो। त्यसकारण तपाईको बुक,
तपाईको टेक्स्ट बुक र त्योसँग रिलेटेड अन्य सन्दर्भ बुकहरू जसले चाहिँ नलेज प्रदान गर्छ त्यो कुरा पढेको हुनुपर्छ र अहिले पनि त्यसै गर्नुस्। मैले धेरै जसो भाइ बहिनीहरूले सोध्ने गर्नुहुन्छ अप्ठ्यारा गाह्रा क्वेसनहरू कहाँबाट जम्मा गर्नुहुन्छ र लौन सर यो भन्या के हो, त्यो क्वेसन मात्रै चाहिँ अलिकति ट्विस्ट ल्याङ्ग्वेज मात्रै ट्विस्ट बनाएर राखेका क्वेसनहरू त्यसको पछाडि नदौडौँ। तपाईलाई नलेज भइसक्यो भने तपाईले क्वेसन यति किसिमले आउँछ भनेर बुझ्नुभयो भने एभ्रिथिङ इज योर प्रेजेन्टेसन। अब बाँकी रहेको कुरा तपाईले कसरी प्रस्तुत गर्ने भन्ने कुरा हो र आन्सर प्रस्तुत गर्ने आफ्नो आफ्नो शैली हुन्छ र धेरै जसो भाइ बहिनीहरूको क्वेसन यो एफएक्यू भन्छ नि, फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ नि, सर भेरी सर्ट आन्सर कति लेख्ने, लङ आन्सरको आन्सर कति लेख्ने, सर्ट आन्सरमा यो ती पेज भर्नुपर्छ सर भनेर प्रश्न गर्नुहुन्छ। इट्स नट लाइक द्याट। यो त्यसको कुनै पनि पर्टिकुलर आन्सर छैन। तपाईलाई जब तपाईसँग भएको नलेज, तपाईले बुझेको कुरा, तपाई कहाँबाट सुरु गर्नुहुन्छ, कहाँ पुर्याएर अन्त्य गर्नुहुन्छ, इट इज अप टु यु। तर एउटा कुरा याद गर्नुस्, राइट इन अ सेन्टेन्स भनेकोमा मेक ओन्ली वन सेन्टेन्स हैन। र जेनरली 4 मार्क्सको क्वेसनलाई तपाईले 4 वटा पोइन्ट पर्ने गरेर आन्सर दिने गर्नुस्। 4 मार्क्सको क्वेसनलाई 4 वटा पोइन्ट, कतिपय पोइन्टमै लेख्नुपर्ने पनि हुन्छ र यदि तपाईले प्याराग्राफमा लेख्नुहुन्छ भने पनि त्यसलाई प्याराग्राफमा दिँदा पनि तपाईको त्यो 4 वटा पोइन्ट्सहरू त्यहाँभित्र इन्क्लुड भएको हुनुपर्छ। पोइन्ट प्याराग्राफ भित्रै भए पनि यी कुराहरू टेक्निकका कुराहरू भए भाइ बहिनीहरू। अब मैले अहिलेसम्म धेरै कुरा तपाईलाई भने, यो परीक्षामा आउने प्रश्नको तरिका, कस्ता शैलीका प्रश्नहरू आउँछन्, कसरी प्रश्नहरू सोधिन्छन् भन्ने कुरा गरेँ र यी कुरालाई फेरि पनि ध्यान दिनुस् मैले तपाईलाई अनुरोध गर्छु। र त्यो भन्दै मैले धेरै पटक दोहोऱ्याएर भनिराखेको शब्द नलेज थियो र त्यो नलेज भनेको के हो र कसरी नलेज कसरी त्यसलाई आफ्नो मेमोरीमा राख्ने र त्यसलाई कसरी बुझ्ने, रिमेम्बर मात्रै होइन भाइ बहिनीहरू। सोसल स्टडीमा यही हो। हामी के गर्छौँ भन्दाखेरि घोकेर सम्झेको कुरा परीक्षामा सोधियोस् भन्छौँ तर परीक्षामा बुझेको कुरा सोध्छ। धेरै जस्तो नलेजको अथवा रिमेम्बरिङ क्वेसनहरू र त्यसले अलिकति काम गर्छ र त्यसपछि बुझियो भने मात्रै अघि मैले भनेका सबै प्रश्नका आन्सरहरू लेख्न सकिन्छ। त्यसो भए पाठ बुझ्ने कसरी त? म तपाईलाई मानौ एउटा कुनै एउटा पाठको इक्जाम्पल दिएर बुझ्ने कुरा चाहिँ तपाईहरुसँग गर्छु। र बुझ्ने भनेको के? लेट्स सी एउटा टपिक भनौँ, ओके, फेडरल सिस्टम। ल, फेडरल सिस्टम मैले तपाईलाई सोधेँ भने, कक्षामा सरले सोध्नुभयो भने सो व्हाट इज फेडरल सिस्टम, व्हाट इज फेडरलिजम भनेर प्रश्न गरियो भने भाइ बहिनीहरू तपाईले ढुक्कसँग भन्नुहुन्छ इट इज द सिस्टम अफ गभर्नमेन्ट इन व्हिच देयर आर मोर देन 2 लेभल्स अफ गभर्नमेन्ट। अब तपाईले यसलाई कति बुझ्नु भएको छ कि तपाईले यति मात्रै बुझ्नुभयो कि यो सेन्टेन्स मात्रै तपाईलाई याद भयो? यो भन्दा फर्दर तपाईले त्यो प्र्याक्टिकलमा के हो यसबारेमा धेरै कुरा तपाईलाई नलेज छैन भने तपाईलाई रिमेम्बर मात्रै भयो, त्यसको अन्डरस्ट्यान्डिङ भएन भाइ बहिनीहरू। त्यसकारण यो अन्डरस्ट्यान्डिङ भनेको कसरी बुझेको हुनुपर्छ त म तपाईलाई यो कुरा बुझाउँछु। तपाईले सबै लेख्न, तपाईले जानेको कुरा, सबै बुझेको कुरा, एभ्रिथिङ यु नीड नट राइट, यु राइट ओन्ली व्हाट द क्वेसन आस्क्स, हैन? तपाईले प्रश्नले जे सोधेको छ त्यो लेख्नुहुन्छ। तर इफ यु हैव अन्डरस्टुड इट भेरी वेल यु क्यान प्रेजेन्ट इट इन डिफरेन्ट वेज, डिफरेन्ट फर्म्स। जसरी सुकै क्वेसन सोधे पनि तपाईले अब यसको आन्सर अघि मैले भने व्हाट यु मिन बाई फेडरल सिस्टम भन्यो भने त्यो रेडिमेड आन्सर चाहिँ तपाईँ भन्नुहुन्छ। योसँग रिलेटेड अर्को तरिकाले कोही प्रश्न सोध्यो भने आन्सर दिन सक्नुहुन्न के। द्याट इज बिकज यु हेभ नट अन्डरस्टुड, यु हेभ जस्ट मेमोराइज्ड। त्यसकारण भाइ बहिनी हो म तपाईलाई यो भन्छु। अब फेडरल सिस्टम यदि तपाईले बुझेको हो भने यसरी बुझेको हुनु पर्यो। फेडरल सिस्टम भनेको नथिङ एक्सेप्ट डिसेन्ट्रलाइजेसन अफ पावर एन्ड अथोरिटी। कति सजिलो कुरा। तपाईलाई म अर्को तरिकाले बुझाउँदैछु। तपाईले भनेको फेडरल सिस्टम इज दिस भनेर भन्नुभयो होइन, तर अब त्यसलाई बुझ्नुहोस् के। फेडरल सिस्टम भनेको पावर एन्ड अथोरिटीको डिसेन्ट्रलाइजेसन हो। पावर एन्ड अथोरिटीको डिसेन्ट्रलाइजेसन भनेको हेर्नुहोस्, यो कुनै एउटा पर्टिकुलर एरिया हो, एउटा कन्ट्री हो, एउटा रिजन हो, तपाईँ जेसुकै भन्नुहोस् यो ठाउँ, कुनै पनि यो यसको चाहिँ जुन के भन्छ अरे यो एडमिनिस्ट्रेसन हुन्छ, यसलाई चाहिँ गभर्निङ बडी हुन्छ,
यसमा शासन सञ्चालन गर्ने सबैभन्दा ठुलो पावर यो ठाउँमा छ है। यसको गभर्नमेन्ट यहाँ छ र यसले यो देशभरि सपोज यो देशभरि यो ठाउँबाट रुल हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, एकत्रित भएको, केन्द्रीकृत भएको। यसको पनि पावर यहीँ सोध्नुपर्छ, यो पनि यसैको नियम मान्नुपर्छ, यहाँ खर्च गर्नु पर्यो भने पनि यसैले ओके गर्नुपर्छ। यसलाई भन्छ सेन्ट्रलाइजेसन अफ पावर। अब यो सेन्ट्रलाइजेसन अफ पावर भयो भने होइन हामीले गर्ने, यसको सट्टा हामीले यहीँबाट गर्छौँ, हामीले यहीँबाट गर्छौँ, हामीले यहीँबाट गर्छौँ भनेर यति एरियाको लागि हामीले गर्छौँ, यति एरियाको लागि हामीले गर्छौँ र यति एरियाको लागि हामीले गर्छौँ भनेर यसरी एरिया एन्टिटी कुनै एउटा क्षेत्र छुट्याएर यसले गर्ने कामको जिम्मा योसँग जान्छ भने, यी क्षेत्रमा जान्छ भने त्यसलाई हामीले डिसेन्ट्रलाइजेसन भन्छौँ हैन। शक्तिको विकेन्द्रीकरण भन्छौँ, अधिकारको विकेन्द्रीकरण भन्छौँ। र जब यो अधिकार र शक्तिको विकेन्द्रीकरण हुन्छ, त्यो विकेन्द्रीकरण दुई तरिकाले हुन्छ भाइ बहिनीहरू। यो कुरा बुझ्नुहोस्। एउटा तरिका भनेको एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन, अर्को तरिका भनेको भाइ बहिनीहरू पोलिटिकल डिसेन्ट्रलाइजेसन। पोलिटिकल डिसेन्ट्रलाइजेसन र एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन। बस हामीले पढ्न लागेको फेडरल सिस्टम भनेको पोलिटिकल डिसेन्ट्रलाइजेसन हो। कसरी हो भनेदेखि पोलिटिकल एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसनमा के गरिन्छ भने भाइ बहिनीहरू, यो केन्द्रमा भएको पावरलाई यति पावर तैँले प्रयोग गर भनेर यसलाई दिएको हुन्छ। यसले इट क्यान ओन्ली इम्प्लिमेन्ट द पावर एन्ड अथोरिटी द्याट द सेन्ट्रल गभर्मेन्ट गिभ्स टु इट। यसलाई दिएको पावरको इम्प्लिमेन्टेसन मात्रै गर्न पाउँछ उसले आफ्नो विवेकको प्रयोग गर्न पाउँदैन, उसले आफ्नो ल बनाउन पाउँदैन है। तपाईले बुझ्नुभयो कि यो एरियाभरि, यति एरियाभरि यहाँ एउटा गभर्मेन्ट छ र त्यो गभर्मेन्टलाई यति गभर्मेन्ट भन्नाले एउटा एडमिनिस्ट्रेसन छ र यो एडमिनिस्ट्रेसनलाई चाहिँ तैँले यति भरिमा हेर, यहाँनिर पिस एन्ड सेक्युरिटी मेन्टेन गर हैन, यहाँनिर रुल गर भनेर यसलाई दिएको छ भने रुल गर्ने कसरी त भने यो सेन्टरले बनाएको रुल अनुसार यसले रुल गर्नु पर्यो। यसलाई के दियो त भन्दा जस्ट एडमिनिस्ट्रेटिभ पावर दियो, शासन गर्ने अधिकार मात्रै दियो यसलाई हो। यस्तो किसिमले यसलाई दियो। यसरी युनिटरी सिस्टम भएर पनि डिसेन्ट्रलाइजेसन हुँदो रहेछ। यस युनिटरी सिस्टममा हुने डिसेन्ट्रलाइजेसन एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन हुने रहेछ। कुरा बुझ्नुभयो भाइ बहिनीहरू, यो एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसन हो। हामीले पढ्न लागेका छौँ फेडरल सिस्टम। फेडरल सिस्टम पनि डिसेन्ट्रलाइजेसन नै हो, 100% उही हो। इट इज ओन्ली फर डिसेन्ट्रलाइजिङ द पावर एन्ड अथोरिटी बट इन एन इफेक्टिभ वे, अझै बढी इफेक्टिभ गराउनको लागि। के हो त त्यो भनेदेखि यसले पावर यहाँ दिन्छ। कस्तो पावर दिन्छ? हामीले बनाइदिएको कानुन अनुसार तिमी चल, अघि दिएको पावर भयो। यसले के भनिदियो भने तिमीले आफ्नो तरिकाले यो ठाउँको विकास गर, यो ठाउँमा रुल गर, इट डिपेन्ड्स अपन यु, जे गर तिमी गर। यसलाई चाहिँ केही अधिकार हामीले यो दियौँ होइन, उसले दिएको अधिकार होइन। अब उसले यही नै ल बनाउँछ। अघिको एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसनमा यसले बनाएको ललाई इम्प्लिमेन्टेसन मात्रै गर्थ्यो भने यसमा पोलिटिकल डिसेन्ट्रलाइजेसनमा यहीँका मान्छेहरूले आफ्नो पोलिटिकल पावर युज गरेर यसमा चाहिँ आफ्नो रिप्रेजेन्टेटिभ्सहरू छानेर गभर्मेन्ट बनाउँछन्। त्यो गभर्मेन्टसँग ल बनाउने अधिकार हुन्छ। द्याट इज वाट द पोलिटिकल राइट। र पोलिटिकल राइट पब्लिकसँग पनि भयो, पोलिटिकल राइट चाहिँ यहाँको पार्लियामेन्टसँग पनि भयो, गभर्मेन्टसँग पनि भयो। र यस्तो किसिमले विभिन्न किसिमका पोलिटिकल एन्टिटीहरू बनाएर विभिन्न किसिमका चाहिँ राज्यलाई विभिन्न प्रान्तमा प्रदेशमा बाँडेर गरिने शासनलाई चाहिँ हामीले के भन्छौँ, यो फेडरल सिस्टम भन्छौँ भाइ बहिनी हो। त्यसकारण फेडरल सिस्टम भनेको त्यस्तो सिस्टम हो इन व्हिच द पर्टिकुलर ग्रुप अफ पिपुल आर गभर्न्ड बाई
2 or more levels of government। तपाईँ आफै बुझ्नुहोस्, मानौ तपाईँ गण्डकी प्रदेशको बासिन्दा हुनुहुन्छ, गण्डकी प्रदेशमा बस्नुहुन्छ, तपाईलाई नगरपालिकाले शासन गरिराखेको छ, तपाईलाई गण्डकी प्रदेशले शासन गरिराखेको छ र तपाईँ राज्यबाट पनि शासित हुनुहुन्छ। हामी पर्टिकुलर क्षेत्रको मान्छेलाई, मानौ पोखराको मान्छेलाई पोखरा महानगरपालिकाले शासन गरेको छ, यसको मतलब हामी पोखरा महानगरपालिकामा तिर्नुपर्ने कर तिर्छौँ, पोखरा नगरपालिकाले दिएको सेवा सुविधाहरू उपलब्ध गर्छौँ, उपयोग गर्छौँ। त्यसै गरी हामी प्रदेशबाट पनि शासित छौँ र देशबाट पनि केन्द्रबाट पनि शासित छौँ। एउटै क्षेत्रका जनताहरूलाई 2 वा बढी लेभलको गभर्नमेन्टले जब रुल गर्छ भने त्यस्तो खालको सिस्टमलाई हामीले फेडरल सिस्टम भनिन्छ। सो फेडरल सिस्टम इज द सिस्टम इन व्हिच द पर्टिकुलर ग्रुप अफ पिपुल आर रुल्ड बाई 2 or more levels of government। यही नै हो नि। अघि तपाईँले त भन्नुभयो हैन, इट इज सो एन्ड सो भन्नुभयो, यही कुरा भन्नुभयो, तर यति कुरा बुझेर भनेपछि यो त यस्तो खालको रहेछ, ल बनाउन सक्ने अधिकार रहेछ, यसो भनेर दिएकोलाई चाहिँ के भनिन्छ? हामीले एडमिनिस्ट्रेटिभ नभएर फेडरल सिस्टम भनेर भनिन्छ। यसलाई चाहिँ यो फेडरलिजम भनेर भनिन्छ। र यसरी कुनै पनि कुरा बुझ्दाखेरि त्यसको कन्सेप्ट बुझ्न पर्यो भाइ बहिनीहरू, हैन? जब तपाईले कन्सेप्ट बुझ्नुहुन्छ तब त्यसको आन्सर दिन सक्नुहुन्छ। म तपाईलाई यस्तै अर्को पनि कन्सेप्टको एउटा इक्जाम्पल भनौँ कि तपाईहरुले एमडीजी पढ्नुभयो, हैन? तपाईले त्यो एमडीजी पढिसकेपछि याद भयो नि तपाईलाई, हैन? त्यो पढिसकेपछि सबैभन्दा पहिला मिलेनियम डेभलपमेन्ट गोल भनेको के हो त्यसको कन्सेप्टै बुझ्नु भएको छैन। अब तपाईले त्यो बीचमा गएर के कुरा बुझ्नुहुन्छ? अनि मिलेनियम डेभलपमेन्ट गोल भनेको के हो त्यो कुरा तपाईले सोच्नुहोस्। मिलेनियम किन भनेको त्यसलाई त्यो कुरा बुझ्नुहोस्। 2000 सालमा सन् 2000 मा बनाइएका गोलहरू, सन् 2000 मा विश्वका नेताहरूले ओल्ड लिडर्सहरू बसेर बनाएका गोल्सहरू भएको हुनाले यसलाई मिलेनियम भनेर भन्यो। मिलेनियम, यसको अगाडि डेभलपमेन्ट गोलको अगाडि मिलेनियम आएको कारण के हो यति कुरा पनि तपाईले बुझ्नु पर्यो। र यो के हो भनेदेखि मिलेनियम डेभलपमेन्ट गोल भनेको त्यति बेला एडी 2000 मा ओल्ड लिडर्सहरू जब यो एचडीआई, त्यति बेला एचडीआई प्रकाशित भयो। एचडीआई हेर्दाखेरि विश्व पुरै गरिबीले ग्रस्त थियो, हैन? भोकमरी थियो जतासुकै। र विश्वका नेताहरूलाई के लाग्यो? संसार खतम छ, विभिन्न देशमा गरिबीले मानव समुदाय ज्यादै ग्रसित छन्, त्यसकारण यसको लागि केही गर्नुपर्छ भनेर हामी कमिटमेन्ट गरौँ भनेर विश्वका नेताहरू एक ठाउँमा बसेर के गर्ने होला यसो गरौँ। विदिन 15 इयर्स, अब यो 2000 छ, यो 2000 देखि 2015 सालसम्ममा एटलिस्ट यस्तो कुरा प्राप्त गरौँ हामीले। भोकमरी यति हटाउँ, अहिले 80% छ भने यतिमा झारौँ भोकमरी, आफ्नो देशमा जाउँ, हैन? अब त्यस्तै गरेर चाहिँ लिट्रेसीको रेट यस्तो छ भने यतिसम्म बढाउँ, साह्रै अशिक्षित थिए त्यति बेला, योसम्म बनाउँ, हैन? स्वास्थ्य सेवाको पहुँच यतिसम्म गराउँ भनेर विश्वका नेताहरूले बसेर गरेको एउटा कमिटमेन्ट, यो गोलसम्म यतिसम्म पुग्ने, त्यसको चाहिँ फिगर यति बनाउने भनेर गरेको एउटा कमिटमेन्ट भएको हुनाले यसलाई चाहिँ मिलेनियम डेभलपमेन्ट गोल भनेर भनिन्छ भाइ बहिनीहरू। र यसको पिरियड चाहिँ 2015 सालसम्म यति पुग्नु पर्ने है, 80% गरिबीको यो रेखामुनि रहेका जनसङ्ख्या यतिबाट यति झार्ने आफ्नो देशले भने, विभिन्न देश, नेपालले यति बनाउने भन्छ, इन्डियाले यति बनाउने भन्छ, हैन? त्यति बनाउने आफूले गोल प्रस्तुत गरेर त्यो गोल प्राप्त गर्नको लागि 15 वर्षसम्म विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका कार्यक्रमहरू गराए र त्यही अनुसार बजेट तयार गरे र आफ्नो देशमा काम गरेर यसले गर्दा 2015 सालसम्ममा आउँदा धेरै राष्ट्रहरूको, लगभग सबै राष्ट्रको हरेक क्षेत्रमा चाहिँ प्रशस्त सुधार आयो, विकास भयो। र त्यो भइसकेपछि 15 सालपछि 2015 पछि यसको पिरियड ओभर भयो, यसको पिरियड सकियो। र यसको पिरियड सकिएपछि युएन यसबाट निकै प्रभावित थियो, निकै राम्रो भएको थियो संसारमा। र फेरि पनि ओल्ड लिडरहरू बसेर युएनले के गर्यो भने यस्तै किसिमको स्ट्राटेजी बनाएर, यस्तै किसिमका गोलहरू बनाएर विकास गर्यो भने अलि छिटो हुने रहेछ,
अलि राम्रो हरेकलाई हुन्छ नि त। अब नेपालले पनि अहिले नेपालले पनि त्यसमा साइन गर्यो, मैले पनि यसो गर्छु भने कमिटमेन्ट गरेर नेपाल आयो भनेदेखि नेपाललाई अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफूले त्यो गरेर देखाउन सकेन भने राम्रो हुँदैन, इज्जत रहँदैन होइन। त्यसकारण कसिएर नेताहरू लाग्नुपर्ने हुन्छ। सरकारले एकदमै कसिएर राम्रो स्ट्राटेजी बनाएर काम गर्छ हो। त्यसै कारणले 2015मा यसको पिरियड सकिएपछि ओल्ड लिडरहरू बसेर फेरि युएनमा बसेर युएनले के गर्यो त भने यस्तै किसिमको अर्को अवधारणा ल्यायो। त्यसलाई भन्छ सस्टेनेबल डेभलपमेन्ट गोल। तपाईँले जानिसक्नु भएको छ, पढ्नु भएको छ। र यो सस्टेनेबल डेभलपमेन्ट गोल फेरि 2030 सालसम्म प्राप्त गर्नुपर्ने गोलहरू हो देशहरूले। यसको लागि पनि कन्ट्रिजहरू यो पनि इट इज अल्सो द कमिटमेन्ट अफ द कन्ट्री टु एचिभ सम सर्टेन गोल्स रिगार्डिङ डेभलपमेन्ट अफ भेरियस सेक्टर्स। भाइ बहिनीहरू, मैले आजको एपिसोडमा तपाईँहरूसँग अलिकति समय रहेको हुनाले यो के भन्छ अन्डरस्ट्यान्डिङका कुराहरू पनि मैले तपाईँहरूसँग गरेँ। कस्तो किसिमको अन्डरस्ट्यान्डिङ हुनुपर्छ लेसन पढ्दाखेरि, एउटा कन्सेप्ट बनाउनु पर्छ भन्ने कुराहरू गरेँ। र आउँदो एपिसोडमा म तपाईँलाई कुनै पर्टिकुलर लेसन अथवा कुनै पर्टिकुलर क्वेसनसँग रिलेट गरेर तपाईँहरूलाई धेरै कुराहरू जानकारी गराउने बाचा गर्दै आजको एपिसोडबाट म बिदा चाहन्छु। राम्रोसँग पढ्नु होला। बेस्ट अफ लक टु यु अल। थ्याङ्क यू।